नमस्कार दर्शक आज तिहार पर्वको पाँचौँ दिन यस दिन दिदी बहिनीले यमराज तथा यमुनाको साथमा दाजुभाइको र दाजुभाइले दिदी बहिनीको पूजा गरेर यो तिहार मनाउने गरिन्छ आउनुहोस् हेरौँ यसको उद्देश्य र विधान के कस्ता रहेछन् वास्तवमा यो भनेको दाजुभाइ र दिदी बहिनीको बिचमा हुने वा हुनुपर्ने प्रेम सद्भाव र दीर्घ जीवनको प्रतीक हो यसको बीज वैदिक ग्रन्थहरूमै पाइन्छ जस्तो ऋग्वेद दशौँ मण्डलको चौधौँ सुक्तलाई यमसुक्त भनिन्छ यस सुक्तका देवता यमराज हुन् यस सुक्तका मन्त्रहरूले यमराजलाई काल समयका प्रतीक भन्दै सबैले एक दिन उनको ढोकामा जानै पर्छ भनेका छन् तर सुक्तको चौधौँ मन्त्रका अनुसार भने यमराजलाई खुसी पार्न सके उनको ढोकामा जानुपर्ने समय केही धकेल्न केही परसम्म सार्न सकिन्छ भन्ने रहेको छ त्यस्तै यसै मण्डलको एक सय चौन्नौ सुक्त उनकै बहिनी यमुनासित सम्बन्धित छ यस सुक्तका मन्त्रहरूमा यमुनाले यमपासमा बाँधिएका जीवलाई कसरी मुक्त गराउन सकिन्छ भन्ने चिन्तन गरेकी छिन् यसरी वेदले नै यमराज अर्थात् काललाई खुसी पार्न सके अर्थात् काल वा समयलाई सदुपयोग गर्न सके दीर्घ जीवन प्राप्त गरी यमलोकमा जानुपर्ने समयलाई लम्ब्याउन सकिन्छ भन्ने सन्देश दिएको छ त्यसैको प्रतीकका रूपमा यमराज र यमुनाको पूजा प्रकरण आएको हो अब आउनुहोस् हेरौँ यी काम कसरी का सम्पन्न गर्नुपर्ने रहेका रहेछन् सर्वप्रथम आफ्नो नृत्य कर्म सकेपछि ढियो कलश र गणेश थापी तिनको पूजा गर्नुपर्छ त्यसपछि कलशको मुखमा थाली राखेर रा यमराज र यमुनाको पूजा गर्नुपर्छ पूजा गर्दा भन्नुपर्ने श्लोक यस्तो छ धर्मराज नमस्तुभ्यौँ नमस्ते यमुना ग्रज पाइमामकेकरै शारदम सूर्य पुत्र ते यसको भावार्थ हो हे धर्मराज हे यमुनाका दाजु हे सूर्यका पुत्र तपाईँलाई हाम्रो नमस्कार छ हाम्रो प्रार्थना सुनेर हाम्रो उद्धार गरिदिनुहोला यति हामी आग्रह गर्न चाहन्छौँ यति गरिसकेपछि दिदी बहिनीले दाजुभाइको पूजा गरी, दाजु गरी। मिष्टान्नहरू दिनुपर्छ दाजुभाइले पनि दिदी बहिनीको पूजा गरी गच्छे अनुसारको वस्त्र भेटी तथा गहनाहरू दिनुपर्छ यस वर्ष सा भाइटिकाको साइड दस बजेर एकाउन्न मिनटको समयलाई शुभ मानिएको छ सके त्यसै समयमा लगाउनु राम्रो हुन्छ नसके जति बेला सम्भव हुन्छ त्यति नै बेला लगाउन सकिन्छ टिका लगाउँदा वृशिक राशिको चन्द्रमा उत्तर दिशामा रहेकाले पश्चिम वा उत्तर दिशा जता सम्भव हुन्छ त्यतै फर्केर रा लगाउनु राम्रो हुन्छ आदरणीय दर्शकबिन यस दिन गरिने कृत्य र विधि यिनै हुन् यिनै प्रसङ्गका साथै कार्यक्रमबाट बिदा चाहन्छौँ हस्त बिदा दिनुहोस् नमस्कार